नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा बिबिएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङको अडिटिङ पार्ट चाहिँ हामी यहाँ गर्न जाँदैछौँ। हामीले यस अघिका भिडियोहरूमा हामीले अडिटिङको डेफिनेसनका साथसाथै यसको उद्देश्य र यसका प्रकारहरू हामीले पढिसकेका छौँ र हामी आज यस भिडियोमा इन्टर्नल चेक एन्ड द इन्टर्नल कन्ट्रोल च्याप्टरसँग रिलेटेड हामीले थ्योरीहरू चाहिँ गर्न जाँदैछौँ। जस्तै के हो त हाम्रो इन्टर्नल चेक भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। जस्तै हामीले यो इन्टर्नल चेक भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा चाहिँ इन्टर्नल कन्ट्रोलको चाहिँ एउटा पार्ट हो है। यो इन्टर्नल चेक चाहिँ एउटा इन्टर्नल कन्ट्रोलको चाहिँ पार्ट हो र यो जस्तै के हो भन्दा चाहिँ यो इन्टर्नल चेक चाहिँ यसमा चेकिङ हुने काम गर्दछ। एउटा स्टाफले अर्को स्टाफलाई चाहिँ चेकिङ हुने काम गर्छ। जस्तै कसरी भन्दा चाहिँ प्रोसेस वाइज के, जस्तै एन्ड इन्टर्नल चेक इज अ पार्ट अफ द इन्टर्नल कन्ट्रोल भइहाल्यो, यो हामीलाई थाहा भइहाल्यो है। जस्तै इट इज द प्रोसेस अफ द अरेन्जमेन्ट अफ द ड्युटिज अफ द भेरियस स्टाफ अफ एन अर्गनाइजेसन इन सच अ वे द्याट द वर्क अफ द वान स्टाफ इज अटोमेटिकली चेक बाई द नेक्स्ट स्टाफ वाइल पर्फर्मिङ हिज ड्युटिज। जस्तै अब एउटा स्टाफले आफ्नो ड्युटिज पर्फर्म गर्दा चाहिँ अटोमेटिकली चाहिँ अर्को स्टाफले गरेको कामहरू चाहिँ के भइरहेको हुन्छ, रिभ्यू भएको हुन्छ अथवा चेक भइरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै इन्टर्नल चेकको हेल्पबाट चाहिँ हामीले चाहिँ सकेसम्म छिटो मात्रामा चाहिँ फ्रडहरूको रिस्कहरूको बारेमा चाहिँ हामीले थाहा पाउँछौँ। जस्तै त्यो फ्रडहरू चाहिँ हामीले समयमा चाहिँ थाहा पाइसकेपछि हामीले त्यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ र प्रिभेन्ट गर्नुको साथसाथै हामीले चाहिँ त्यसलाई करेक्ट पनि गर्न सक्छौँ नि त। जस्तै फ्रड होस् अथवा इरर होस् है। जस्तै हाम्रो यहाँ रहेको छ इन्टर्नल चेकमा it is the process of an arrangement of duties of various staffs of an organization in such a way that the work of one staff is automatically checked by the next staff while performing his duties भन्ने कुरा चाहिँ यहाँ रहेको छ। के रहेछ त हाम्रो इन्टर्नल चेक भनेको चाहिँ, यो भनेको एउटा यस्तो अरेन्जमेन्ट गर्ने एउटा प्रोसेस हो जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ ड्युटिज अफ द स्टाफहरूलाई चाहिँ अफ द अर्गनाइजेसनको चाहिँ यसरी चाहिँ राखिएको हुन्छ, जसले कारणले गर्दा चाहिँ एउटा स्टाफले गरेको काम चाहिँ अर्को स्टाफले चाहिँ अटोमेटिकली चाहिँ चेक्ड हुने काम गर्दछ। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ फ्रड हुने अथवा इरर हुने चान्सेसहरू चाहिँ एकदम कम हुने गर्दछ र हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ एकदमै ट्रु एन्ड द फेयर आउने गर्दछ। जस्तै हाम्रो इन्टर्नल चेक भन्ने बित्तिकै एउटा के हो त भन्दा इट इज द पार्ट अफ द इन्टर्नल कन्ट्रोल सिस्टम। इट इज द पार्ट अफ इन्टर्नल कन्ट्रोल सिस्टम। यो चाहिँ एउटा के भन्दा चाहिँ इन्टर्नल कन्ट्रोल सिस्टमको चाहिँ एउटा यो पार्ट हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। र त्यसै गरी हाम्रो यो इन्टर्नल चेकभित्र चाहिँ के हुन्छ त भन्दा चाहिँ फ्रडहरू चाहिँ यसको चाहिँ मेन उद्देश्य के भन्दा चाहिँ डिटेक्सन अफ द फ्रड पनि हुन सकिन्छ नि हैन। डिटेक्सन अफ फ्रड
एन्ड इरोर है। फ्रड र इरोरहरूको चाहिँ डिटेक्सन हुने काम गर्दछ र यसरी फ्रड र इरोरहरूको डिटेक्सन भएपछि के हुन्छ त हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरू र बुक्स अफ द एकाउन्ट्सहरूले चाहिँ एक्चुअल रिजल्ट दिने काम गर्दछ र हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कस्तो ओपिनियन आउँछ त अडिटरको यसमा फियर भ्यू आउने गर्दछ। जस्तै हाम्रो यो इन्टर्नल चेकलाई चाहिँ हाम्रो एलआर डिक्सेले चाहिँ यसरी डिफाइन गरेको छ है। एउटा हाम्रो राइटर रहेको छ अकर्डिङ टु एलआर डिक्से internal check is such an arrangement of books keeping routine that errors and frauds are likely to be prevented or discovered by the very operation of the bookkeeping। यसरी चाहिँ हामीलाई चाहिँ यो एउटा राइटरले चाहिँ यसरी इन्टर्नल चेकलाई चाहिँ डिफाइन गरेको पाइन्छ। जस्तै उहाँको अनुसार चाहिँ के छ भन्दा चाहिँ इन्टर्नल चेक भनेको चाहिँ एउटा यस्तो अरेन्जमेन्ट हो जसले गर्दाखेरि चाहिँ जसमा चाहिँ के हुन्छ भने अरेन्जमेन्ट अफ द बुक किपिङ रुटिन द्याट इरोर एन्ड द फ्रड्स आर लाइकली टु बी प्रिभेन्टेड। जस्तो कारणले गर्दाखेरि चाहिँ इरोर अथवा फ्रड हुन्छ नि। इरोर भने चाहिँ हामीलाई थाहा नै छ जुन चाहिँ हाम्रो मिस्टेकली हुने गर्दछ र जुन चाहिँ अनइन्टेन्सनल हुने गर्दछ र हाम्रो फ्रड भनेको चाहिँ एउटा जानी गरिने काम हो जसले जुन चाहिँ हाम्रो के हो भन्दा चाहिँ इन्टेन्सनल फ्रड अथवा इन्टेन्सनल एक्टिभिटिज हुने गर्दछ। र इरोर एन्ड द फ्रड भनेको चाहिँ जस्तै एउटा के भयो त जुन दुवै कुराहरू चाहिँ के होस् भन्दा चाहिँ नहोस् के हाम्रो फाइनेन्सियल स्टेटमा अथवा बिजनेसमा। यदि चाहिँ फ्रड र इरोर चाहिँ बिजनेसमा हुन थाल्यो भने चाहिँ के हुन्छ त बिजनेसको प्रफिटहरू सबै घट्न थाल्छ र साथसाथै फियर भ्यू पनि आउँदैन है र हाम्रो बिजनेस पनि बन्द गर्नुपर्ने हुन्छ। यसरी चाहिँ फ्रड र इरोर भयो भने पनि र एकोर्डिङ टु द ल अनुसार चाहिँ विभिन्न प्रकारको चाहिँ पनिसमेन्टहरू चाहिँ भोग्नुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ रहेको छ। जस्तै र यसरी चाहिँ हामीले इन्टर्नल चेक सिस्टम चाहिँ राख्दाखेरि चाहिँ हाम्रो इन्टर्नल चेक हुँदाखेरि चाहिँ के हुने भयो भन्दा चाहिँ बिजनेसमा चाहिँ इरोर र फ्रड हुने सम्भावनाहरू चाहिँ कमी आउनुको साथसाथै त्यसमा चाहिँ रोक ल्याउने गर्दछ। र डिस्कभर्ड बाई द भेरी अपरेसन अफ द बुक किपिङ इट्सेल्फ भने चाहिँ यो जुन कुरा चाहिँ यदि इरोर र फ्रड भए पनि त्यो कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुने काम चाहिँ हाम्रो इन्टर्नल चेकले चाहिँ गर्ने गर्दछ। यसरी चाहिँ हाम्रो इन्टर्नल चेकमा पनि खासै केही छैन। के भयो त यो भनेको चाहिँ एउटा पार्ट अफ द इन्टर्नल कन्ट्रोल सिस्टम हो जसले चाहिँ हामीले के गर्दछ डिटेक्सन अफ द फ्रड एन्ड द इरोर साथसाथै प्रिभेन्सन पनि गर्ने काम गर्दछ है। र इन्टर्नल चेकमा हाम्रो के छ भन्दा इट इज द प्रोसेस अफ एन अरेन्जमेन्ट अफ ड्युटिज अफ भेरियस स्टाफ्स अफ एन अर्गनाइजेसन इन सच अ वे द्याट द वर्क अफ द वान स्टाफ इज अटोमेटिकल्ली चेक्ड बाई द नेक्स्ट स्टाफ वाइल पर्फर्मिङ हिज ड्युटिज भने चाहिँ जसमा चाहिँ आफै अटोमेटिकली चाहिँ एउटा स्टाफले गरेको काम अर्को स्टाफले चाहिँ चेक हुने काम गर्दछ हाम्रो यो इन्टर्नल चेकमा। र यसरी हाम्रो इन्टर्नल चेकलाई चाहिँ एउटा राइटरले चाहिँ यसरी डिफाइन गरेको पाइन्छ। जस्तै हाम्रो के छ त राइटरको अनुसार इन्टर्नल चेक इज सच एन
arrangement of the books keeping routine that error and the fraud are likely to be prevented or discovered by the very operation of the bookkeeping itself भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। यसरी इन्टर्नल चेकको हाम्रो डेफिनेसन त पढ्यौँ र यो इन्टर्नल चेकको अब्जेक्टिभ के हो त भन्दाखेरि हामीले अघि नै पढे जस्तै हो कि जस्तै यसले चाहिँ प्रिभेन्सन गर्ने अथवा मिनिमाइजेसन अफ द चान्सेस अफ द फ्रडहरू है, जसले कारणले गर्दाखेरि चाहिँ भविष्यमा हुनसक्ने अथवा अहिले भइरहेको एउटा फ्रड हुन्छ नि अथवा इरोरहरूलाई चाहिँ यसले चाहिँ रोक्ने काम अथवा कमी ल्याउने काम गर्दछ। साथसाथै हामीसँग भएको स्टकहरूको क्यास ब्यालेन्सहरूको चाहिँ मिसएप्रोप्रिएसन हुनसक्ने हुन्छ नि हो, त्यसमा चाहिँ कमी ल्याउने गर्दछ हो, त्यस्तै रहेको छ। र अब हामी यहाँ हेर्न जाँदैछ है objectives of इन्टर्नल चेक के हो त? इन्टर्नल चेकको अब्जेक्टिभ यहाँ रहेको छ following are the major objectives of internal check systems। जस्तै हाम्रो के रहेको त भन्दा टु प्रिभेन्ट or minimize the chances of fraud, errors or any sort of irregularities है, which may be communicated by the staff भन्ने कुरा यहाँ रहेको छ है, by the staffs। र यसै गरी अर्को रहेको छ यसमा to prevent misappropriation of cash or stock है, जुन चाहिँ हाम्रो मिसएप्रोप्रिएसन हुन सक्ने सम्भावित हुन्छ नि त हाम्रो क्यास र स्टक हो, त्यसलाई चाहिँ रोक ल्याउने, त्यसमा चाहिँ रोक्न अथवा त्यसमा चाहिँ कमी ल्याउन चाहिँ सहयोग गर्ने काम गर्दछ। चोरी अथवा हुन्छ नि हराउने, लस हुने है, त्यो सबै काम चाहिँ हामीले यसले रोक्ने काम गर्दछ। र अर्को रहेको छ यसमा टु इन्स्योर द रिलायबिलिटी, यसले के इन्स्योर गर्ने काम गर्छ? रिलायबिलिटी अफ इन्फर्मेसन produced by the accounting system। To ensure the reliability of the information produced by the accounting system। जस्तै हाम्रो एकाउन्टिङ सिस्टमले कुनै पनि एउटा रिजल्ट निकाल्छ नि अथवा एकाउन्टिङ सिस्टमले प्रोभाइड गर्ने इन्फर्मेसनहरूको चाहिँ रिलायबिलिटीलाई चाहिँ इन्स्योर गर्ने काम चाहिँ हाम्रो इन्टर्नल चेकले चाहिँ गर्ने गर्दछ। जस्तै हाम्रो इन्टर्नल चेकको अब्जेक्टिभ चाहिँ के हो भन्दा चाहिँ हाम्रो यो कतिको चाहिँ यसलाई विश्वसनीयता छ त हाम्रो एकाउन्टिङ सिस्टमले प्रोभाइड गर्ने इन्फर्मेसन भन्ने कुरा हेर्ने काम चाहिँ हाम्रो इन्टर्नल चेकले गर्नेछ। र जस्तै यसले कुनै पनि क्यास अथवा स्टकहरूको अथवा सम्पत्तिहरू बिजनेसको सम्पत्तिहरूको चाहिँ मिसएप्रोप्रिएसन हुनमा चाहिँ रोक ल्याउँछ। र साथसाथै यसले चाहिँ कुनै पनि एउटा फ्रड हुन्छ नि अथवा इरोर अथवा एनी सर्ट अफ द इरेगुलारिटिज जसले चाहिँ जुन चाहिँ कसले भन्दा चाहिँ
त्यही फर्मको स्टाफहरूले चाहिँ कमिटेड गरिएको हुन्छ है भनेदेखि त्यसलाई पनि रोक्ने अथवा कमी ल्याउने काम चाहिँ गर्ने गर्दछ हाम्रो इन्टरनल चेकले। किन भन्दाखेरि चाहिँ यो इन्टरनल चेक भनेको चाहिँ के हो भन्दा चाहिँ जसले चाहिँ एउटा स्टाफले गरेको काम अर्को स्टाफले चाहिँ अटोमेटिकली चेक हुने गर्दछ के भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र अर्को यसमा छ नम्बर 4 मा to detect errors and frauds promptly. This helps to minimize their minimize effects in long term भन्ने कुरा रहेको छ है। जस्तै यसमा के रहेको छ टु डिटेक्ट इरोर एन्ड द फ्रड। यसले चाहिँ बिजनेसमा रहेको इरोर अथवा फ्रडहरूलाई चाहिँ सकेसम्म छिटो पत्ता लगाउनको लागि चाहिँ यसले चाहिँ हेल्प गर्नुको साथसाथै यसले यदि त्यो इरोर र फ्रडले गर्दा पर्ने असरहरूलाई चाहिँ यसले चाहिँ मिनिमाइज गर्ने काम गर्दछ। जस्तै यहाँ के रहेको छ टु डिटेक्ट इरोर एन्ड द फ्रड प्रोम्प्टली दिस हेल्प्स टु मिनिमाइज देयर इफेक्ट इन द लङ टर्म भन्ने कुरा रहेको छ है। र अर्को हाम्रो 5 मा रहेको छ यसमा टु एक्सरसाइज मोरल प्रेसर ओभर द staff. Every staff knows that his work will be checked, so he performs work carefully. To improve overall efficiency of the staff by allocating duties on the basis of division of work. र यसरी हाम्रो 6 वटा चाहिँ अब्जेक्टिभ अफ द इन्टरनल चेक रहेको छ है। जस्तै हाम्रो नम्बर 1 मा रहेको छ हाम्रो इन्टरनल चेकको अब्जेक्टिभमा to prevent and minimize the chances of the fraud or the error or the any sort of the irregularities which may be communicated by the staff भन्ने कुरा यहाँ रहेको छ है। र to prevent misappropriation of the cash and or the stock भन्ने कुरा रहेको छ है। र साथै to ensure the reliability of the information produced by the accounting system भन्ने कुरा यहाँ रहेको छ। र to detect error and the fraud promptly this helps to minimize their effect in the long term भन्ने कुरा रहेको छ। र 5 मा objective of the internal check मा रहेको छ to exercise moral pressure over the के भन्दा चाहिँ over the staffs है। र staff knows that this work will be checked, so he perform the work carefully भने चाहिँ कुनै पनि स्टाफलाई चाहिँ थाहा हुन्छ कि अब उसले गरेको काम चाहिँ उसभन्दा हायर लेभलको मान्छेले चाहिँ अब चेक गर्छ भनेदेखि उसले चाहिँ राम्रोसँग चाहिँ पर्फर्म गर्ने काम गर्छ नि त है। उसले गरेको गल्ती अथवा उसले गरेको फ्रडहरू चाहिँ डिटेक्ट हुने चाहिँ सम्भावनाको कारणले गर्दा यसरी डिटेक्ट हुँदा चाहिँ उसलाई चाहिँ पनिसमेन्ट हुने हुन्छ। जस्तै हाम्रो पनिसमेन्ट जे पनि हुनसक्छ नि होइन। उसले अब जबबाट निकाला गर्ने उसले फाइन दिनुपर्ने उसले कम्पेन्सेसन दिनुपर्ने जे पनि हुनसक्छ है। त्यस्तो कुराहरूलाई चाहिँ कमी रोक्नको लागि चाहिँ हाम्रो यो इन्टरनल चेकले चाहिँ एकदम हेल्प हुने गर्दछ। जस्तै हाम्रो नम्बर 6 मा रहेको छ टु इम्प्रुभ ओभरअल इफिसियन्सी अफ द स्टाफ
by allocating duties on the basis of the principle of the division of the work भन्ने कुरा रहेको छ। जसको कारणले गर्दा यसरी इन्टर्नल चेक हुने कारणले गर्दा चाहिँ वर्करहरूको चाहिँ के हुन्छ त, वर्करहरूको चाहिँ इफिसियन्सी बढ्ने गर्दछ होइन। जस्तै उनीहरूलाई चाहिँ उनीहरूको ड्युटिजहरू अथवा उनीहरूले गर्नुपर्ने रेस्पोन्सिबिलिटिजहरू सबै चाहिँ उनीहरूलाई चाहिँ डिभिजन अथवा प्रोभाइड गरिएको हुन्छ है। जस्तै अब यसरी हामीले इन्टर्नल चेक सिस्टमको डेफिनेसन साथै हामीले यसको अब्जेक्टिभ पनि पढ्यो। जस्तै हाम्रो यो इन्टर्नल चेक सिस्टमको कारणले गर्दा चाहिँ अडिटरहरूलाई चाहिँ एकदमै हेल्प हुने काम गर्दछ। जस्तै यो जुन इन्टर्नल चेकले चाहिँ अडिटरहरूलाई चाहिँ अडिट गर्नको लागि हेल्प गर्ने गर्दछ। इन्टर्नल चेक सिस्टम इफेक्टिभ भइसकेपछि हामीले के मान्नुपर्छ भन्दा चाहिँ यसको साथसाथै हाम्रो इन्टर्नल कन्ट्रोल सिस्टम पनि इफेक्टिभ रहेछ भन्ने कुरा हामीले बुझ्नै पर्ने हुन्छ है। जस्तै हाम्रो इन्टर्नल चेक चाहिँ हाम्रो अडिटरका साथसाथै बिजनेसम्यान र साथै बिजनेसलाई पनि एकदमै लाभदायक रहेको छ। जस्तै हाम्रो बिजनेसम्यानलाई चाहिँ किन लाभदायक छ भन्दा चाहिँ यो इन्टर्नल चेकले चाहिँ समयमा नै त्यो व्यवसायमा भएका गल्ती अथवा फ्रडहरू हुन्छ नि कसैले गरेको हो त्यो चाहिँ सकेसम्म भन्ने मतलब छिटो पत्ता लाग्नुको साथसाथै त्यसमा चाहिँ कमी ल्याउने गर्दछ। यसरी फ्रड र इरोरमा कमी हुनुको साथसाथ भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ बिजनेसमा चाहिँ एक्चुअल रिजल्टहरू चाहिँ आउने गर्दछ। बुक्स अफ द एकाउन्ट्सहरूको चाहिँ रिलायबिलिटी र एक्युरेसी चाहिँ बढ्ने गर्दछ। यसरी रिलायबिलिटी र एक्युरेसीहरू बुक्स अफ द एकाउन्ट्सको चाहिँ रिलायबिलिटी र एक्युरेसीहरू बढी हुने कारणले गर्दाखेरि चाहिँ यसको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एकदमै ट्रु एन्ड द फेयर भ्यू आउने गर्दछ है। यसरी चाहिँ हाम्रो यो इन्टर्नल चेकको सानो कन्सेप्ट यहीँ रहेको छ र हामीले यससँग रिलेटेड अन्य कन्सेप्टहरू पनि हामी पछि पढ्छौँ र आजलाई यति नै।